अबे आफू त दाखा खाइरहेको कस्तो जात है किन गर्दै छ सुतेर लाइटहरू कता बस्छ एक दिन हुन्छ किन गौशाला किन अघि नै यहाँ बसिरहन्छ एक ठाउँमा यहाँ गौशाला आइपुग्छ म अब तरकारी लिएर जानुहोस् क्याले अब जाउँ न म आउनु त परिखेर हो अनि म कहाँ अहिले नगर्नु 8:30 भयो कामै सकेन गर्दैन जा जा आइसक्यो घर यहाँ हेर्नुहोस् है दर्शक तथा श्रोताबिन बाँदरहरूको चर्ती कला रमाइलो कुनै बाँदरहरूले चाहिँ आफ्नो दुध आफै खाँदो रहेछ मैले यो देखेको थिइनँ देखियो यस्तै यो पनि एउटा नयाँ कुरो हो एउटा सानो फुच्ची रुखमा खेल्दैछ यहाँ यसरी यहाँ त दुईटा पो रहेछ ल ल ल ल ल ल ल ल ल हेर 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 ल ल यसरी यहाँ एउटा छ यहाँ पनि छ एउटा तेरो केही गर्दिन हौ आफ्नो छोराछोरी कसैले लगिदिन्छ कि भनेर आइहाल्छ यसरी खेलिरहेका छन् बाँदरहरू। यो तपाईहरु
देख्न सक्नुहुन्छ यहाँ एउटा निराकी छ पुरै तल भुइँमा बिहानभरि खोजी खाएर थाकेका होलान्, त्यही भएर ल अर्कोले ल्याइए त्यसको नानीलाई केही गर्छ कि भनेर खुर्र कुदेर आइहाल्छ। यहाँनिर यसरी ल हेर्नुहोस् है दर्शकबिन, यसरी बाँदरहरूको चर्ती कला। यहाँ हेर्नुहोस् फुची बाँदरहरू यतापट्टि खेलिरहेका छन्। यहाँ जुम्रा हेरिदिइरहेको छ। यहाँ फुची बाँदरहरू आफ्नै तालमा खेलिरहेका छन्। यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरुले यस भिडियोलाई लाइक शेयर कमेन्ट गरिदिनुहोस्। जुन लाइक शेयर कमेन्ट तपाईहरुको जुन लाइक शेयर कमेन्टले र सब्स्क्राइबले फेरि पनि यस्तै नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै आजलाई यो भिडियो तपाईहरु समक्ष पुगोस् भन्दै यही बन्द गर्दछु। धन्यवाद।